आर्थिक वर्ष 2083-84 को मौद्रिक नीतिले उपभोक्ता मूल्य वृद्धि कति कायम गर्ने लक्ष्य लिएको छ? 5.5%। नेपाल राष्ट्र ब्याङ्कद्वारा सार्वजनिक गरिएको 25औं मौद्रिक नीति। सन् 2026 जुलाईमा संयुक्त राष्ट्र सङ्घीय प्रहरी प्रमुखको 5औं शिखर सम्मेलन कहाँ आयोजना गरियो? न्युयोर्क, अमेरिकामा। सन् 2026 जुलाई 7 देखि 8 सम्म रहेको छ भने नेपालबाट सहभागी नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्की र सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेल रहेका छन्। सन् 2026 जुलाईमा क्यारिबियन सागरमा फेला पारिएको नयाँ समुद्री स्लगको नाम के राखिएको थियो? अल्डिसा भोजिन्ना। घस्रिने रातो रङको समुद्री जीव समुद्री स्लग फेला परेको स्थान क्यारिबियन सागर। नामाकरण गर्ने वैज्ञानिक स्पेनका जीव वैज्ञानिक जेसेस ओटेआ रहेका छन् भने नामाकरणको कारण फिफा विश्वकप 2026 मा केप भर्डेका गोलरक्षक भोजिन्नाले गरेको उत्कृष्ट प्रदर्शनको सम्मानमा आदिकवि भानुभक्त आचार्यले विक्रम सम्वत 2083 मा कतिौं जन्मजयन्ती मनाइयो? 213औं। विक्रम सम्वत 2083 असार 29 गते। जन्म विक्रम सम्वत 1871 असार 29 गते तनहुँमा भएको थियो भने 2034 सालदेखि मनाउन थालियो। उनका कृतिलाई प्रकाशनमा ल्याउने व्यक्ति मोतीराम भट्ट हुन्। आधुनिक कतारका निर्माताका रूपमा परिचित एवं नेपाली श्रमिकका लागि रोजगारीको नयाँ ढोका खोल्दै कतार नेपाल सम्बन्धमा नयाँ आयाम थप्ने कतारका पूर्व अमिर शेख हमद बिन खालिफा अल थानीको निधन कहिले भएको हो? सन् 2026 जुलाई 12 मा 74 वर्षको उमेरमा। उनलाई कतारमा फादर अफ अमिरका रूपमा सम्मानका साथ लिइन्छ। कर्णाली प्रदेशको सदरमुकाम वीरेन्द्रनगरमा दोस्रो कर्णाली छोरी सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 जेठ 16 र 17 गते। विश्वको सबैभन्दा सानो गणतान्त्रिक मुलुक नाउरको संसदले देशको नाम परिवर्तन गरी नाओएरो राख्ने प्रस्ताव कहिले पारित गरेको हो? सन् 2026 मे 12 मा। विश्व अभिभावक दिवस कहिले मनाइन्छ? जुन 1 मा। यसको नारा चाहिँ टुगेदर फर प्यारेन्ट्स, अभिभावकका लागि सँगसँगै। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? त्रिभुवन आर्मी क्लब हो भने उपविजेता सुदूरपश्चिम प्रदेश रहेको छ भने खेल सञ्चालन विक्रम सम्वत 2082 चैत 7 गतेदेखि वैशाख 4 गतेसम्म भएको थियो। नेपालको पहिलो पोषण मैत्री गाउँपालिका घोषणा हुन सफल स्थानीय तह कुन हो? बडीगाड गाउँपालिका बागलुङ। 2083 असार 15 गते। कल्पना ज्ञानभन्दा बढी महत्त्वपूर्ण हुन्छ भन्ने विद्वान को हुन्? अल्बर्ट आइन्स्टाइन। दिगो विकास सूचाङ्कमा 2026 मा नेपाल कतिौं स्थानमा रहेको छ? 90औं स्थानमा। प्राप्त गरेको अङ्क 68.7 रहेको छ भने सूचाङ्कमा समावेश मुलुक 169 रहेको छ भने पहिलो हुने देश फिनल्यान्ड रहेको छ। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11 मा। अहिलेको विश्व जनसङ्ख्या करिब 8 अर्ब 30 करोड रहेको छ भने सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत हो भने सबैभन्दा कम जनसङ्ख्या भएको देश भ्याटिकन सिटी हो। हाल नेपाल सरकारको मुख्य सचिव को रहेका छन्? गोविन्द बहादुर कार्की। विक्रम सम्वत 2083 3 महिना 24 गते नियुक्ति गरिएको हो। धन्यवाद। सब्सक्राइब फर मोर अपडेट।